धन्यवाद भएको होस् अनि पास्टर देवुगुरीलाई धन्यवाद यो मौका दिनुभएको लागि अनि तपाईँ बिजवार सुसमाचार मण्डली र तपाईँ मण्डलीका शाखाका प्रियहरूलाई सबैलाई जय जयमसी भन्दछु प्रभुले हामीलाई यसरी अनलाइन भए पनि टाढा भए पनि सङ्गति गर्ने मौका दिनुभएको छ तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचनबाट केही कुरा भन्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ धेरै समय भयो हामीले उता जान नपाएको प्युठान आउन नपाएको तर यसरी अनलाइन मार्फत आउन पाएको लागि परमेश्वरलाई धन्यवाद भएको परमेश्वरले हामीलाई यो मौका दिनुभयो यो टेक्नोलोजी दिनुभयो हामीले यसलाई सदुपयोग गरिरहेका छौँ विशेष त अहिले हामी सबै लकडाउनमा छौँ अनि सरकारले दिएको आदेश हामीले पालन गरिरहेका छौँ गर्नु पनि पर्छ हाम्रै लागि हो हामी यसलाई पालन गर्छौँ र आजको वचन मैले श्रेष्ठ गीतबाट तबह बीच प्रस्तुत तब में प्रस्तुत करना लागक छु तब बाइबल छेष्ठ गीत को पुस्तक पलटा अं श्रेष्ठ गीत चाहे तब प्र पढ़् कि छो ताइया भा अडी एसैया भांदा एसैया आने भाई पैले अयो भजन संग्रह हितोपदेश उपदे, उपदेशक अस पच्छी आने श्रेष्ठ गीत श्रेष्ठ गीत।, गीत को पुस्तकबट आज मीच में कई कुरा बाढ़ चाहूँ किनभने यो लकडाउनको अवधिमा मैले श्रेष्ठ गीतलाई बारम्बार पढ्ने मौका पाएँ श्रेष्ठ गीतलाई धेरै धेरै त्यसलाई हेर्ने त्यसलाई दोहोऱ्याइदेर्या अध्ययन गर्ने अनि परमेश्वरका जनहरूले त्यसको बारेमा लेखेको टिप्पणीहरू पढ्ने मौका पाएँ अनि मलाई पढ्दाखेरि यो ज्यादै आनन्ददायक ज्यादै परमेश्वरको असल अभिप्राय परमेश्वरको असल योजना श्रेष्ठ गीतमा छ अनि परमेश्वरको प्रेम मानिसहरूप्रति कति ठुलो छ भन्ने कुरा पनि श्रेष्ठ गीतको पुस्तकले बोलेको कुरा मैले देख्न पाएँ त्यस कारण परमेश्वरलाई म धन्यवाद दिन्छु कि मैले यसरी यो लकडाउनको अवधिलाई यसरी सदुपयोग गर्ने मौका पाएँ र वास्तु देवगिरीले अघि भनिसक्नुभयो मैले यसको लागि टिप्पणी पनि तयार पार्दैछु भयो भने सायद यसको टिप्पणीको पुस्तक पनि चाँडै तयारी हुन्छ होला अब तपाईँलाई यो श्रेष्ठ गीतको परिचय कुरा गर्दाखेरि श्रेष्ठ गीतको एकको एकमै तपाईँले हेर्नुभयो भने यहाँ लेखिएको छ श्रेष्ठ गीत चाहिँ राजा सोलोमनले लेखेका हुन् अनि श्रेष्ठ गीतलाई क्यान्टिकल्स पनि भन्छ श्रेष्ठ गीत भनेको सबै गीतहरूभन्दा उत्तम गीत नेपालीमा अनि अङ्ग्रेजीमा सङ्घ अफ सोलोमन पनि भनेर भनिएको छ अथवा सङ्घ अफ सङ्स पनि भनिएको छ त्यसकारण यसलाई श्रेष्ठ गीत राख्नु ठिकै हुन्छ होला किनभने श्रेष्ठ गीत चाहिँ परमेश्वरले बोल्नु भएको अनि हामीलाई कहिलेकाहीँ लाग्छ श्रेष्ठ गीतका अध्यायहरू पढ्दा त्यहाँका पदहरू पढ्दा कतिवटा कुरा चाहिँ शारीरिक अङ्गहरूको बारेमा लेखिएको कारणले हामीलाई यो चाहिँ व्यविचार सम्बन्धी कुराहरू कर्नु नहुने कुराहरू जस्तो हामी विचार गर्न सक्छौँ तर बाइबलको छैसठीवटा पुस्तकहरूमध्ये एउटा पुस्तक, पुस्तक श्रेष्ठ गीत हो त्यसकारण परमेश्वरको असल अभिप्राय असल योजना छ श्रेष्ठ गीत बाइबलमा राख्नुमा परमेश्वरले गल्ती गर्नु भएको होइन परमेश्वरका जनहरूले जब यो तिन सय सन् तिन सय पच्चिसको नाइसियाको महासभामा बाइबलको पुस्तकहरूलाई छुट्याउने काम हुँदै थियो त्यो बेलामा यो छैसठीवटा पुस्तकहरूलाई यसरी छुट्याउँदाखेरि क्यानोनाइजेसन गर्दाखेरि भन्छ क्यानोना क्यानोन गर्दाखेरि बाइबलको पुस्तकहरू छुट्याउँदाखेरि श्रेष्ठ गीत राख्नुमा गल्ती भएको छैन परमेश्वरको योजना छ अनि यसलाई तिन किसिमले मानिसहरूले हेर्दछन् त्यो पनि म छोटकरीमा भन्न चाहन्छु आज तपाईँलाई पुरानो नियममा धेरै इजरायलीहरूले यो चाहिँ परमेश्वरले इजरायल जातिलाई गर्नुभएको प्रेमको प्रतिबिम्ब हो त्यसको आलङ्कारिक रूपमा प्रयोग गरिएको हो भनेर पनि भन्दछन् अनि नयाँ करारमा परमेश्वरका धेरै दासहरूले परमेश्वरको महिमा गर्ने मानिसहरूले जब यसको बारेमा व्याख्या गर्दाखेरि यसको बारेमा लेख्दाखेरि धेरैजनाले यो चाहिँ यसु ख्रिस्टले चर्चलाई आफ्नो मण्डलीलाई गर्नुभएको प्रेमको बखान गरिएको हो भनेर उल्लेख गरेका छन् कतिजना प्रभुका दासहरूले यसलाई चाहिँ श्रीमान श्रीमतीको सम्बन्धको कुरा हो भनेर भनेका छन् तिनैको तिनैवटा एङ्गलहरू ठिकै हुन् जस्तो लाग्छ मलाई आज हामीले हेर्न लागेको चाहिँ श्रेष्ठ गीत एक अध्यायको र दुई अध्यायबाट म केही पद पढ्न चाहन्छु अनि पहिले हामी श्रेष्ठ गीत एक अध्यायको पाँच र छ पद म पढ्न चाहन्छु मैले तपाईँलाई अगाडि नै भने यो सोलोमनले लेखेका हुन् सोलोमनले अरू थुप्रै गीतहरू लेखे एक हजार बिस सायद एक हजार बिसवटा गीतहरू लेखे त्यो मध्ये श्रेष्ठ गीत चाहिँ परमेश्वरले आफ्नो अभिप्राय आफ्नो इच्छा अनुसार बाइबलमा बस्न दिनुभएको छ श्रेष्ठ गीत एक अध्यायको पाँच र छमा यसरी लेखिएको छ म श्याम वर्ण कि तर सुन्दरी छु हे यु सलेमका छोरी हो केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै छ पद म काली, काली, का काली छु भनी छक्क परेर मलाई नहेर किनकि चर्को घामले मलाई काली बनाएको हो मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए तर मेरै आफ्नो दाखबारीको चाहिँ मैले व्यवस्था गरेको छु म श्याम भनेको म काली छु भनेर सुलेमी स्त्रीले अनि यहाँनिर मुख्य पात्र चाहिँ सोलोमन छन् सुलेमी स्त्री छन् मित्रहरू छन् अलिक पछाडि गएर दाजुभाइहरूको संवाद पनि उल्लेख गरिएको छ अनि सुलेमी स्त्रीले भन्दछन् म श्यामववर्ण कि तर सुन्दरी छु श्यामवर्ण भनेको म काली छु मेरो वास्तविकता म काली छु काली भए पनि राम्री छु सुन्दरी छु भनेर उसले भन्दछन् अनि केदार भनेको चाहिँ त्यो एक किसिम एउटा ठाउँ त्यो बेलाको जुन जुन बेलाको यो लेखियो यशुख्रिष्ट आउनु भन्दाखेरि झन्डै झन्डै छ सय वर्ष अगाडि यो पुस्तक लेखियो अनि त्यो बेलामा उनीहरूले त्यो केदार भन्ने ठाउँमा पाल बनाउँथे अनि पाल चाहिँ बाख्राको भेडाको छालाहरूबाट बनाउँथे अनि त्यो चाहिँ सुकाएपछि कालो हुन्थ्यो अनि त्यो त्योसँग तुलना गरेको छ पालको कालो कस्तो हुन्छ होला अनि सोलोमोनको पालको पर्दा भनेको त्यो किसिमको कालो आफूलाई त्यसरी प्रस्तुत गरेको अनि उनले चाहिँ आफ्नो वास्तविकता जे हो त्यही कुरा व्यक्त गरेकी छिन् अनि त्यसको कारण पनि दिएको छ पदमा म काली छु भने छक्क परेर मलाई नहेर किनकि चर्को घामले उनलाई चाहिँ घामले काली बनाएको छ चर्को घामले गर्दा मलाई काली बनाएको मेरा आमाका छोराहरूले मलाई काम लगाएकाले बाहिर रिशाएका मलाई को हेरचाह करने बनाए बाहिर काम लगाएस कारण मलाई काली बनाए आफ्नो वास्तविक अवस्था यहां अभिव्यक्त छन् अनि उनले कारण, पर बन मा के कारण काली को अनि त्यो बेलामा इजरायलमा बाहिर गएर काम कर मध्य दिन में काम भयो घामले म काम गरेर कालो भएको भनेर उनले व्यक्त उनले हैं छ अन्तिममा गएर मेरो आफ्नै दागबारीको चाहिँ मैले व्यवस्था गरेको छु मैले अर्काको लागि काम गरिदिएको छु तर मैले आफ्नै कुराको लागि चाहिँ व्यवस्था गरिदिएको छु यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि यहाँबाट यसलाई हामीले लामो यसलाई हामीले अध्ययन गर्दाखेरि धेरै दे कुरा मैले पाएको छु तर यसलाई छोटकरीमा हेर्दाखेरि म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि परमेश्वरका जनहरूलाई असल कार्य गर्दा गर्दै सुकर्म गर्दा गर्दै सतावट आउँछ अनि आफ्नै मानिसहरूले घृणा गर्छन् अनि यही कुरा यहाँ उल्लेख गरिएको छ अनि यसलाई यो यदि यो भन्ने सुलेमे स्त्रीलाई हामीले मण्डली हो भनेर चर्च हो भनेर विचार गर्ने हो भने चाहिँ चर्चलाई चाहिँ सतावट आएको छ चा। चर्चलाई चाहिँ असल कार्य गर्दा गर्दै पनि जेल मेल दुःख भोग्नुपर्छ सतावट भोग्नुपर्छ त्यही कुरा यहाँनिर आलङ्कारिक भाषामा भनिएको हो भनेर म मान्दछु अनि असल कार्य गर्दा गर्दै सुकर्म गर्दा गर्दै उनकी काली भएका छन् उनले आफ्नो वास्तविक परिचय आफ्नो वास्तविकता त्यसरी बताइन् अब सोलोमन राजाले त्यसलाई कसरी स्वीकार गर्छन् दुई अध्यायको दुई अध्याय म तपाईँलाई दोहोऱ्याउन चाहन्छु दुई अध्यायको दसदेखि म पढ्दैछु तपाईँहरूसँग बाइबल छ भने श्रेष्ठ गीत दुई अध्यायको दसबाट म पढ्न लागेको छु मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो उठ हे मेरी प्यारी मेरी सुन्दरी मसित आऊ सुलेमे स्त्रीले आफूलाई काली भन्छन् सोलोमन राजाले उनलाई सुन्दरी भनेर भन्छन् जब उनले आफ्नो वास्तविक अवस्था स्वीकार गरिन् आफू को त्यो भनेर मानिन् त्यसपछि सोलोमन राजाले उनको प्रशंसा गरे सुंदरी प्रशंसा करें अभी कारण हम प्रभुला विश्वास कर प्रभु राम संबंध में विचार जब करशुलाई विश्वास हमी पाप स्वीकार करो वास्तविक अवस्था हमी परमेश्वर का स्वीकार करमेश्वर ऐमेश्वर मच्छ पपले कालो भू मैं बिग्रे जब हमी एसैया कोशैया जब परम प्रभु देखे इसै सुरू का पुस्तक्याय जब उन स्वर्ग का परम प्रभु महाराजराज दर्शन करे उनके मशुद्ध ओठ मानी हूँ रशुद्ध ओठ भैया मानसर को बीच में बस् उनके वास्तविकता स्वीकार करे अस पच्चीस हम देखना सच वेदीट एकजना स्वर्गदूत ने एटा आगो को बल्द कोईला लिया उनको ओठला शुद्ध कर दिए अभी तो वेदी जहां चीज बलिदान चढ़ाइलिदानीस को बलिदान संकेत करब सुलेम स्त्री वास्तविकता स्वीकार कर सुलेम सोलोमन सुले, राजा ने उन प्रशंसा करें ते जब हम आम हमारा पाप स्वीकार करें परमेश्वर कहा आद जब हम आपको वास्तविकता स्वीकार कर धार्मिकता छोड़कर रोमी को पुस्तक में तीन अध्याय देखिए हमें पढ़ाखे तेई विचार रोमी को तीन अध्याय को अंतिम अतिमर तौन हि पाओले सारा संसार परमेश्वर को आड़ी जवाब देस सारा संसार जब परमेश्वर को आड़ी खड़ा भर बोलना चाहिए बोल सकते क्योंदी परमेश्वर को पवित्रता परमेश्वर को महानता को अगाड़ी सारा संसार बेकाम को सारा संसार का मानसर ने कर सब असल कार्य सब धर्मकर्म से बेकार का सोलोमनले माफ गर्नुहोस् पावलले रोमीको पुस्तकमा त्यही भनेका छन् अनि तर व्यवस्था यसुमा विश्वास गरेर हामीले हाम्रो पाप क्षमा पाएका जसरी यहाँ सोलोमन राजाले मलाई भन्नुभयो भनेर मेरी प्यारी सुन्दरी मसित आऊ परमेश्वरले चाहिँ जब हामी हाम्रा पापहरू स्वीकार गर्छौँ यसुमा गएर उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ अनि भन्नुहुन्छ हे मेरी प्यारी मसित आऊ तपाईँलाई परमेश्वरले प्यारी भन्नुहुन्छ तपाईँलाई परमेश्वरले सुन्दर भन्नुहुन्छ किनभने ख्रिस्ट यसुलाई विश्वास गरेपछि हामी उहाँको कामको लागि सिर्जना गरिएका उहाँका हातका असल रचनाहरू हौ परमेश्वरले हामीलाई त्यसैको लागि ख्रिष्ट येसुमा बोलाउनु भएको अनि उहाँले हामीलाई मुखले प्यारी मात्रै भन्नुहुन्न कतिपय हामी मुगले प्यारी भन्छौँ तर हामीलाई थाहा छ हाम्रा परमेश्वर उहाँले स्वर्गको वैभवलाई छोडेर यसु प्रभु यस संसारमा आउनुभयो तपाईँ र मेरो लागि क्रुसमा मर्नलाई उहाँले हामीलाई त्यति धेरै प्यार गर्नुहुन्छ अनि जब हामीले हाम्रा पापहरू स्वीकार गरेर हामी ख्रिष्ट येसुमा आउँछौ हाम्रा सबै पापहरू उहाँको रगतद्वारा धोइन्छन् यसैया एक अध्यायमा त्यही लेखिएको छ आऊ हामी बसेर छलफल गरौँ यदि तिमीहरूका पाप सिन्दुरे रङ्का भए पनि ती हिउँ जस्तै सेता हुनेछन् परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ जब हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ अनि उहाँले हामीलाई ख्रिष्ट येसुको धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ जब हामी ख्रिष्ट यसुको धार्मिकताको वस्त्र पहिरिन्छौँ त्यसपछि हामी सुन्दर देख्छौँ त्यो सुन्दरता चाहिँ मेरो सुन्दरता होइन हाम्रो मानिसको आफ्नो सुन्दरता होइन मानिसले आफूले कमाएको धार्मिकता होइन त्यो चाहिँ ख्रिष्ट यसुले उहाँको रगतद्वारा मानिसको लागि सित्तैमा किनिदिनु भएको धार्मिकता सित्तैमा उहाँले हामीलाई त्यो धार्मिकता दिएर परमेश्वरको नजरमा हामीलाई सुन्दर बनाउनुहुन्छ अब त्यसपछि श्रेष्ठ गीत दुई अध्यायको एघार पदमा लेखिएको छ हेर अब हिउँद बित्यो वर्षा पनि सिद्धियो हामीलाई लाग्छ हामी लकडाउनमा छौँ अब चाहिँ कहिले कहाँ विचार लाग्छ हामी वैज्ञानिकहरूको कुरा सुन्छौँ मेडिकल साइन्सहरूको अनि औषधि जुन औषधिहरूको अहिले परीक्षण भइरहेको छ औषधि परीक्षण गरेर कुरा सुन्छौँ अब अझै एक वर्ष जान्छ छ महिना जान्छ भन्ने जान हामी सुन्छौँ अब कहिलेसम्म यो लकडाउन जान्छ कहिले कोरोना अन्त्य हुन्छ हामी जान्दैनौँ तर परमेश्वर जान्नुहुन्छ म विश्वास गर्छु मेरो परमेश्वरलाई यो सबै कुरा थाहा छ र उहाँले कहिले यसलाई फुल स्टप लगाउनुहुन्छ कहिले चाहिँ यसलाई अवश्यकियो भनेर रोक्नुहुन्छ त्यो उहाँको हातको कुरा हो तर मैले उहाँलाई विश्वास गर्नुपर्छ र अहिले यस पृथ्वीमा बस्दाखेरि मैले अपनाउनु पर्ने सावधानीहरू चाहिँ अपनाउनुपर्छ पर्छ हात धुने सरसफाइ गर्ने त्यो व्यक्ति त्यस्तो रोग लागेका व्यक्तिहरूबाट टाढा रहने त्यस्ता कुराहरू चाहिँ मैले गर्नुपर्छ त्यो चाहिँ व्यवहारिक कुरा हो किनभने म म यो शरीर लिएर यस पृथ्वीमा बसिरहेको छु तर सोलोमन राजाले सुलम स्त्रीलाई भन्छन् हेर अब त हिउँद बित्यो वर्षा पनि सिद्धियो हिउँद बित्यो हिउँदको कठ्याङ्ग्रिने जाडो सकियो पानी पर्ने समय पनि सकिएपछि के आउँछ वसन्त ऋतु आउँछ बसन्त हारितु आउँछ र निश्चय नै यो कोरोनाको कहर एक दिन सकिनेछ यो अहिले कतिजनाले भन्छन् कोरोनाको समयमा पृथ्वीले आराम गरिरहेको छ पृथ्वीले विश्राम गरिरहेको छ अनि जब पृथ्वीले विश्राम गर्छ अनि यो पृथ्वीले सबै कुरा रिस्टोर गरिरहेको छ पुनस्थापित भइरहेको छ उदाहरणको लागि अहिले वैज्ञानिकहरूले भन्छन् सूर्यको विकिरणले र सँगसँगै प्रदूषणको कारणले जुन ओजोन तह पृथ्वीलाई सूर्यबाट आउने जुन त्यो विनाशक किटाणु के अरे किरणहरू थियो त्यसलाई रोक्ने जुन ओजोन तह पृथ्वीको माथि वायुमण्डलमा थियो त्यो चाहिँ प्रदूषणको कारणले नाश भइरहेको थियो अब त्यो चाहिँ फेरि पुरिएर जस्ताको तस्तै त्यो सग्लो भएको छ भनेपछि त्यो राम्रो कुरा त भइसकेको भएको छ नि त असल कुरा त भएको छ नि अनि त्यसै गरी निश्चय नै यो दुःख बित्नेछ निश्चय नै हामी लकडाउनबाट आत्तिनु पर्दैन हरास हताश हुनु पर्दैन हामीले सावधानी अपनाउनु पर्छ र निश्चय नै यसपछि हामीलाई आशा छ यसपछि यो हिउँद बित्नेछ यसपछि यो बर्खाको यो अप्ठ्यारो समय बित्नेछ र त्यसपछि बाह्र पद म पढ्न चाहन्छु पृथ्वीमा फुलहरू देखा पर्न थाले गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ भनेको निश्चय नै यो सबै टलेर गएपछि फुलहरू देखा पर्ने समय भनेको चाहिँ रमाइलो समय हामी सबैलाई थाहा छ त्यति मात्रै होइन गीत गाउने सबै गीत मान्छेले कतिखेर गाउँछ जब उल्लसित फुल फुलेको बेलामा गीत गाउने कतिखेर हो जब सबै मिले कुरा मिलेर हामी खुसी हुन्छौँ उल्लसित हुन्छौँ रमाइलो गर्छौँ गीत गाउने समय आउनेछ हाम्रो लागि परमेश्वरले निश्चय नै त्यो कुरा गर्नुहुनेछ यी सबै कुरा टलेर जानेछन् यी सबै कुरा जुन हाम्रो महामारी छ यी सबै कुरा एक दिन यो अन्त्य हुनेछ त्यसपछि हामीले रमाइलो गर्ने त्यसपछि उल्लसित हुने त्यसपछि प्रसन्न हुने समय निश्चय नै आउनेछ र ढुकुरकुरलेको भने चराको आवाज वसन्त ऋतुमा फुल फुलेको चराको आवाज कति मनमोहक हुन्छ होला विचार गर्नु त कति आनन्ददायक हुन्छ जब हामी म गाउँमा थिएँ महोत्तरीमा त्यो बेलामा जङ्गल जाँदाखेरि अझ यो बेलामा जङ्गल हामी जब घाँस काट्न जान्थ्यौँ रुखहरूमा चढ्थेँ चराको आवाज सुन्दाखेरि यस्तो सुन्दाखेरि कति आनन्द लाग्थ्यो कति मजा लाग्थ्यो कति कति त्यो भनौँ न त्यो किसिमको त्यो मनमोहक हुन्थ्यो त्यस्तै परिकल्पना यहाँ गरेको छ र हामी निश्चय नै हाम्रो लागि हामी प्रभुमा विश्वास गर्नेहरू र अरू सबैको लागि पनि यो आशा छ कि यो सबै कुरा टलेर जानेछ र आनन्दको समय हाम्रो लागि आउनेछ पद अन्जिरका बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फुलले मिठो बास्ना फिलाउँछ उठ हेमेरी प्यारी मेरी सुन्दरी मसित आऊ अनि यहाँ वर्णन गर्दैछन् सोलोमनले कि के के हुन्छ अन्जिरको बोटमा अन्जिरको हरियो दाना लागेको छ भनेको अब फल फल्ने बेला भएको छ कति रमाइलो हुन्छ होला जब हामी फल फल्छ अहिले हामी लकडाउनमा फुर्सद छौँ मैले पनि तल सागहरू लगाए तरकारी लगाएको छु अनि के अरे गोलभेडा को त्यो फुल फुल्दैछ अनि अब त्यो म सधैँ बिहान गएर हेर्छु कहिले फुल्ला कहिले र टिपेर खायो होला जस्तो त्यो किसिमको रहर त्यो किसिमको उत्कट चाहना जब फल फलफुल्छ जब फलफुलहरू हुन्छ त्यो किसिमको रमाइलो हुन्छ त्यही कुरा नै यहाँ उल्लेख गरेको दाग पारिमा दागको फुलले मिठो बासना फिजाउँछ भनेको अङ्गुरको फुलले मिठो बासना फिजाउँछ त्यो समय आउने छ हाम्रो लागि हामी त्यही आशामा जिउने मान्छेहरू अनि परमेश्वरले निश्चय नै त्यो समय हामीलाई ल्याउनेछ तपाईँ हामी सधैँ यही लकडाउनमा यही कोरोनाकै त्रासमा बसिरहनु पर्दैन जब हामी प्रार्थना गर्छौँ अहिले पनि अहिले पनि जब हामी प्रार्थना गर्छौँ प्रभुसँग समय बिताउँछौँ हामी यही किसिमको आनन्दमा हामी परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ त्यही किसिमको आनन्दमा हामी प्रवेश गर्न सक्छौँ त्यही किसिमको जब हामी प्रभुसँग हुन्छौँ प्रभुको उपस्थितिमा समय बिताउँछौँ संसारका सबै कुरा देख्दा जब भौतिक कुराहरू हेर्छौँ हामी आतिन्छौँ जब भौतिक डाइमेन्सन भौतिक भाँ, आयामलाई विचार गर्छौँ हामी आतिन्छौँ जब हामी आत्मिक रूपमा परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ उहाँका असल कार्यहरूलाई मनन गर्छौँ उहाँले गर्नुभएको महान कार्यहरूलाई विचार गर्छौँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएका आशिषहरूलाई जब हामी विचार गर्छौँ त्यसपछि हाम्रो मन उल्लसित हुन्छ हामी खुसी हुन्छौँ हामी रमाउँछौँ किनभने परमेश्वरले निश्चय नै यसपछि रमाइलो दिन ल्याउनुहुनेछ र सँगसँगै जब हामी आत्मामा परमेश्वरसँग हुन्छौँ उहाँले हाम्रो आत्मालाई पुनर्ताजगी गर्नुहुन्छ नयाँ गर्नुहुन्छ नवीकरण गर्नुहुन्छ त्यति मात्र होइन उहाँले हाम्रो आत्मालाई ताजा बनाएर हामीलाई निश्चय नै यो बसन्त बहारको परिस्थितिमा ल्याउनु हुनेछ उहाँले भन्नुहुन्छ उठ यो म श्रेष्ठ गीत दुई अध्यायको तेह्र पदको अन्तिम वाक्यांश अन्तिम वाक्य पढ्दैछु उठ हे मेरी प्यारी मेरी सुन्दरी मसित आऊ खिसले आफ्नो चर्चलाई आफ्नो मण्डलीलाई आफ्नो दुलैलाई उठ मसित आऊ भन्दै हुनुहुन्छ उठ भनेको तिमी जुन अवस्थामा छौ त्यसबाट खडा आऊ तिमी जहाँ छौ त्यसबाट तिमी खडा आऊ र मसित आऊ भनेको ख्रिससँग आऊ उहाँको उपस्थितिमा आऊ ख्रिसले मण्डलीलाई आत्मामा उहाँको उपस्थितिमा हुन बोलाउँदै हुनुहुन्छ जब हामी उहाँको उपस्थितिमा बस्छौँ जब हामी उहाँसँग बस्छौँ हामीले यो किसिमको आनन्दको अनुभव लकडाउनको बेलामा पनि गर्न सक्छौँ किनभने हाम्रा परमेश्वरले आफ्नो उपस्थितिद्वारा हामीलाई गद गद, गद तुल्याउनु हुनेछ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो अनि परमेश्वरको ज्ञान नभइकन परमेश्वरलाई था थाहा नभइकन यो लकडाउन भएको छैन परमेश्वरलाई था थाहा नभइकन संसारमा यो प्रलय आएको छैन माफ गर्नुहोस् यो कोरोनाको विपत्ति आएको छैन तर हामीले अहिले अपनाउनु पर्ने सावधानीहरू चाहिँ अपनाउनु पर्छ चा, मैले सुरुदेखि नै तपाईँलाई भनिरहेको छु तर परमेश्वरले हामीलाई ख्रिस्ट यसुमा सुन्दरी भन्नुहुन्छ उहाँको चर्च उहाँको मण्डली ख्रिस्टको देह चाहिँ उहाँको लागि सुन्दर कुरा हो संसारको लागि हामी चाहिँ बेकारको पावल लिएका छन् हामी चाहिँ संसारको लागि कसिङ्गर भएका छौँ बेकारको भएका छौँ तर ख्रिस्टले उहाँको चर्चलाई सुन्दरी भन्नुहुन्छ तर अघि मैले तपाईँलाई श्रेष्ठ गीत एक अध्यायको पाँच वर्षमा भने जस्तै सुलेमी स्त्रीले आफ्नो वास्तविक अवस्था सोलोमन राजाको अगाडि प्रस्तुत गरे त्यसै गरी मण्डलीले पनि आफ्नो अवस्था आफ्नो सहाराविहीन अवस्था परमेश्वरको अगाडि जाहेर गर्नुपर्छ अनि प्रियहरू अरू कुरा पनि म यहाँ जोड्न चाहन्छु जब हामी धार्मिकताको कुरा गर्छौँ जब हामी परमेश्वरबाट स्वीकार गरिने कुरा गर्छौँ मानिसको आफ्नै कोसिसले हामी परमेश्वरको अगाडि स्वीकार योग्य हुन सक्दैनौँ परमेश्वर आफैले नै हामीलाई सीतईमा धर्मी ठहरा हिब्रू को पुस्तक में वहाँ को शरीर द्वारा यशु को शरीर द्वारा हमी परमेश्वर को महापवित्र स्थान में प्रवेश करने सौभाग्य हमी पाया तर ते हमले हम स्वीकार करें यसू में आने पर्च हम जति ये पच्वने मानस हमी प्रत्येक दिन पैलो युवा एक दिखे हामीले प्रत्येक दिन आफ्ना पापहरू स्वीकार गर्नुपर्छ र हामी उहाँ कहाँ आउनुपर्छ र उहाँले प्रत्येक दिन हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हामीलाई अझ एउटा महिमाबाट अर्को महिमामा निरन्तर उहाँले बदली गर्नुहुन्छ एउटा महिमाबाट अर्को महिमा बदली गर्नु भनेको चाहिँ हाम्रा पुराना स्वभाव पुरानो मनुष्यत्व पुराना पापी स्वभावहरू हटाउँदै परमेश्वरलाई मनपर्ने स्वभाव पवित्र आत्माले हाम्रो जीवनमा बनाउँदै लैजानुहुन्छ पवित्र आत्माले हामीमा त्यो निर्माण गर्दै जानुहुन्छ त्यो चाहिँ परमेश्वरको काम हो मैले श्रेष्ठ गीतबाट छोट गरीमा तपाईँलाई त्यही भन्न चाहेको कि परमेश्वरले तपाईँलाई प्यारी भन्नुहुन्छ सुन्दरी भन्नुहुन्छ अनि परमेश्वर यशुले एश, तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँ तपाईँ र मेरो लागि मर्नलाई स्वर्गको वैभव छोडेर पृथ्वीमा ओर्लनुभयो भयो हिजो हामीले हाम्रो घरको बाइबल अध्ययनमा बेलुका हाम्रो बेलुका भन्नाले जब अहिले हामी लकडाउनको समय बाइबल अध्ययन गर्दैछौँ बच्चाहरूसँग बसेर हामीले ख्रिष्ट येसुको परिचय हेर्दैथ्यौँ हिजो अनि ख्रिष्ट येसुको परिचय हेर्दाखेरि जब हामीले योना एकको चौधलाई हेर्छौँ प्रभु को, को बारेमा त्यहाँ लेखेको त्यहाँ लेखेको छ वचन देहधारी हुनुभयो अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा वास गर्नुभयो हामीले उहाँको महिमा देख्यौँ जुन महिमा चाहिँ परमेश्वरबाट आउनुभएको उहाँको एक मात्र पुत्रको जस्तो थियो येसु प्रभु त्यो परमेश्वर भईकन वहां हमी सुंदरी बना कसरी बनाने भेरा पाप क्षमा करें वहां हम प्षमा करूश को बलिवेदी में अर्पण करू हम पप बोक् क्रूश में बोक्त भारतीय ये धीरे पाप वहां बोक् कि वहां परमेश्वर व्याग्न भारतीय परमेश्वर ने वहां कई समय को अलग करसु प्रभु चित्कार करमेश्वर हे मेरा परमेश्वर मलाई किन त्याग्नु भयो किनभने पाप नचिन्नु परमेश्वर परमेश्वरले हाम्रा खातिर उहाँले हामीलाई सुंदर बनाउनलाई हाम्रा हम हाम्रा गंदगी फोहर कुरा दुष्ट कुरा धोई पका सुंदर बनाने को वहां क्रूश को कष्ट लाइग्भ परमेश्वर ने पुत्र द्वारा द्वारा त्यसो गर्नुभयो परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ हामी उहाँलाई धन्यवाद दिन्छौँ अब एउटा पद पढेर म अन्त्य गर्न चाहन्छु हामी अनलाइन छौँ त्यसकारण म पनि धेरै लामो समय लिन चाहन्न एसैया साठीको एक र दुई यही सन्दर्भमा जोड्दाखेरि एसैया साठीको एक र दुई म पढ्न चाहन्छु तपाईँसँग बाइबल छ भने पल्टाउनु छैन भने तपाईँले सुन्न सक्नुहुन्छ तपाईँ बिजुवार खिस्टि बिजुवा सुसमाचार मण्डली प्युठान र तपाईँको शाखाहरू र जति फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरू सबैले सुन्न सक्नुहुन्छ साठीको एक र दुईमा यसरी लेखिएको छ उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परम प्रभुको महिमा तमाथि उदाएको छ हेर घोर अध्यारोले पृथ्वीलाई र घोर अध्यारोले मानिसहरूलाई ढाकेको छ तर परमप्रभु प्रभु तमाथि चम्कन र उहाँको महिमा

उठ मसँग आऊ हे मेरी सुन्दरी हामी जाउँ भनेर मसित आऊ भनेर भन्नुहुन्छ त्यही परमेश्वरले तपाईँलाई उहाँको महिमा अहिले पृथ्वीलाई हामीले हेर्दाखेरि चाहिँ पृथ्वीलाई अन्धकारले ढाकेको छ मानिसहरू घोर विपत्तिमा छन् तर परमेश्वरले तपाईँको लागि असल अभिप्राय राख्नु भएको छ परमेश्वरले सु तपाईँलाई सुन्दरी भन्नुहुन्छ परमेश्वरले सु आफ्नो महिमा तपाईँमाथि उदा हुनु तर त्यो चाहिँ ख्रिस्ट यसुमा विश्वास गरेको कारणले आफ्नै महिमा मेरो आफ्नै असल कार्यले मैले गरेका राम्रा कामहरूले मैले गरेको यसले त्यसले अरू केहीले पनि होइन तर खिष्ट येसुमा विश्वास गरेको कारणले परमेश्वरले सित्तैमा ख्रिस्ट यसुको धार्मिकता हामीलाई दिनुभएको जब परमेश्वरले तपाईँ हामीलाई हेर्नुहुन्छ तपाईँ र मेरो स्वभाव देख्नुहुन्न ख्रिस्ट यसुलाई देख्नुहुन्छ ख्रिस्ट येसुलाई देखेर उहाँले हाम्रा सबै पापहरू मेटाइदिनुहुन्छ र उहाँको महिमा हामी माथि राखिदिनुहुन्छ परमेश्वरले आजको दिन हामी सबैलाई आशिष दिनु दिनुभएको होस् र फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु तपाईँले परमेश्वरको वचन सुन्नलाई समय लिनुभयो र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु यो यो दुःखको समय टरेर जानेछ निश्चय नै फुल फुल्ने समय आउनेछ चराहरूको कराएको आवाजमा हामी त्यो मन्त्रमुग्ध हुने त्यो आनन्द हुने समय हाम्रो लागि निश्चय नै आउनेछ परमेश्वरले त्यो ख्रिस्ट यसुद्वारा त्यो निश्चय नै गर्नुहुनेछ तबसम्मको लागि हामी होसियार हुनुपर्ने होसियारी अपनाऊ घर सरकारले हामीलाई घर बस्न भनेको छ हामी घरै बसौँ अरू कति शारीरिक होसियारी हुन्छन् सरसफाई गर्नुपर्ने कुराहरू त्यो सबै कुरा हामी अपनाऊ र सँगसँगै म तपाईँलाई वचन सिद्ध्याउने बेलामा फेरि पनि भन्न चाहन्छु तपाईँको वरिपरि कोही व्यक्ति खान नपाएको अभावमा परेको छ भने यो बेलामा तपाईँ हामीले जे सक्छौँ नसकेको होइन जे सक्छौँ त्यो एकअर्कासँग बाँडचुँड गरेर हामी एकअर्कालाई सहायता गर्ने कोसिस पनि गरौँ परमेश्वरलाई धन्यवाद भएको होस् फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद म बाँकी सबै पास्टर देवगिरीलाई दिन्छु जय मसी